नजिकको डाँडाबाट फर्किन लागेको यस्तै छ नजरा। तर सब कुहिरो लाग्यो। यहाँ जाडोमा आयो भने त मानुङकोट देखिन्छ होइन। ल यता मात्रै सफा छ किनकि यताबाट घाम लागिरहेछ। यस्तै छ। उहु भाइ आऊ। अब फर्किने हो। ट्रेकिङ भिडियो चाहिँ यसरी हेलमेट लगाएर गर्ने अहिले चाहिँ। ओहो नि ओइ खाल्टो रहेछ यहाँ त ढाडै भाँचियो यार। आया यहाँ यस्तो छ। यहाँ पिकनिक खान लाग्यो। यहाँ राति आएर खाँदै बस्दै सुत्दै गरे नि हुन्छ यहाँ। ओहो ओहो दामी। हो वहाँबाट आएको हामी अघि सोट्रे। म त हेलमेट खोलेर ल के हो र लगातार आच्छी हान्दिने। ओइ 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 ओ बहिनी कहाँ पुगिसक्यो बहिनीहरू। ओइ ओइ बाटो त टाउकोमा गोब्रो मानेर आउनुपर्छ। यतै होइन र बाटो यहीँसकेर गोरेटो। ओहो ओइ ओइ क्या चिसो हावा चलेको आम्मामा। ओइ यो समात्दै हिँडेको है त यो। अलराइट गाइज अब फर्किन लाग्यो हामी। यो के अरे धराचु पार्क अनि चन्द्रकोट घुमेर आइयो देखिसक्नुभयो। अब फर्किन लागेको टक्क लाएर। अब बाटो हातै बाङ्गुडिने होला यस्तो ओह्रालो छ। आऊ बस टक्क लाएर जानुपर्छ अब है। 5:12 भएछ। घर पुग्दा त रात पर्छ। बाटो खतरा हो। ल जय शम्भु नमो बुद्ध अल्लाह कर्मद। कि झोला तिमीले ल्याऊ क्यामेराको त्यहाँ हेर त ल्याखान कि नै ल्याखान क्यामेराको झोला के क्यामेराको झोला खै। ठोकिहाल्यो अब यस्तो कुना कुना हिँड्नुपर्छ कि छेउछेउ हिँड्हाल्यो नि त बर्बाद हुन्छ। ओइ ओइ सही सही। यो बाटो भन्दा त त्यही माथिको बाटो राम्रो हो। ओइ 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 सही। कोखे गाइज कोखे। म यहाँ अस्ति नै बस्दाखेरि आउँथेन अहिले चाहिँ आयो। ए लोटेलाई अबुई अबुई अबुई। ल बस्नु है गयौँ। सेट सेट सेट। ओ स्टार्ट बन्द भएछ क्या। ए म्याक्री ओहो ए अहिले त मलाई केही चाहिँ लागेन यस्तो बाटो धेरै चलाएर। त्यो भगाउन मन लाग्यो। ओइ है है जाडो भयो त अहिले त। है 5:12 मा हिँडेको हामी। कति बेला पुगिन्छ घर आफी। यस्तो छ बाटो। कोहे गाउँ मान्छेहरू धेरै छ यहाँ त। गुरुङहरू सबै रहेछ। के न ओह्रालोमा त ढुक्क हो कि। आइ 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 हे बजाइ ला त्यहाँ कस्तो उकालो छ यार। त्यो त लास्टै छ क्या न त्यो यस्तरी हेर्दा त। ए यहाँ कहाँ यहाँबाट हो ल
ल हुन्छ हुन्छ धराजु मिनी पार्क ल छिटो आऊ है दुकुर्दै उही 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 यहाँ त कस्तो हो कि यतातिर मन नि आएर हुन्छ ओए मा ओए ओए ओ ल गाउँ हेर्नुहोस् गाडी आउँदा आएछ यहाँ ल गाउँ मिठो ल ओए यो कोखे अघि यस्तो बाटो हिँडालेर ओए हो हो कताबाट लाने हो नचिप्ले साइला ओए म त छेउबाट हिँडिदिएको यतैबाट राम्रो देखेँ ढुक्क ढुक्क यहाँ त्यस्तो छैन ए ओइ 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 के हो र यस्तो यहाँ हल्लिन्छ है पुरै पाटपुर चाहिँ अघि नि जाँदा पनि त्यस्तै भएको थियो त्यहाँ के हल्लिएको क्या सुन त डह्रो दिने भयो ए यहीँ रात पर्न लाग्यो धन्यवाद कोखे वालिङ कोखे धन्यवाद यहाँ त बाटो धोका छ त वहीँ छ अझै त्यो भाइहरू उही ओहो यहाँबाट त कमालका हेऱ्यो भाइ सेट यस्तो ठाउँमा आइन्छ भनेर सोचेको थिएन ओए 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 तिमीलाई छोडेर गइदिउँ है तिमीलाई छोडेर गइदिउँ ओहो उही ओए बाँचियो क्या रमाइलो छ यार यहाँबाट त ऐट हेर बाटो 5:12 हेर त 12 मिनट त भइसक्यो हिँडेको ओए 5:21 भयो यस्तो छ अब यही हो 7-9 को स्पिडमा हिँड्नुपर्छ गाइज सेट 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 ओए मा ढुङ्गा उछिटेर लाग्यो फुट्यो यस्तो त कति भयो कति यार 3-4 चोटि ठोक्यो गएर मोटा खर्च हुन्छ अनि ओए सेट सेट ए क्या ठुलो ढुङ्गा त्यहाँ भिड भए पनि बाटो राम्रै ए यहाँ त के हो यस्तो पापा है हात धुयो गाइज है ओए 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 हेर नतानेको थुरु थुरु गरे ए हे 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 हो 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 ए ल ल गाइज ल ओए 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 यार चलो चलो ओए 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 ओए
सबै ठाउँमा हो यत्तिकै भइदियो यान हट ल यहाँ चाहिँ दो बाटो छ यताबाट गयो भने त्यो पार्कहरू कोखेहरू हेर्न पाउनुहुन्छ यहाँबाट यता गयो भने चाहिँ चन्द्रकोट जानलाई ठ्याक्कै बाटो पुगिन्छ के भयो हामीले उताबाट हेरेको अघि नै खिच्ने हो फोटो खिच्ने हो ल सो है यहाँबाट मासतिर गयो भने चाहिँ सिधै चन्द्रकोट पुगिन्छ है सनसेट ओहो यहाँ हामी सनसेट हेर्न रोकेको क्या बवाल कोहे गाउँ यताबाट चाहिँ चन्द्रकोट गइन्छ है यताबाट पनि गइन्छ तर धेरै हिँड्नुपर्छ यहाँ सनसेटको बब्बाल भ्यू देखियो कि अनि त्यसैको फोटो भिडियो हानेको रिल्स बनाएको टिकटक सिस्टकलाई यस्तै त अनि राम्रो कपडा त लगाइएको थिएन त्यहाँदेखि गराएको ओइ ओइ अब त स्टार्ट बन्द गरेर जाने होला नि सेट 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 ओइ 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 आई बहुत जाडो ओए यता कता जाँदो रहेछ यो बाटो फेरि ए त्यही उसमा निस्किने हो क्या क्या न यो त्यहीँ कोहे निस्किन्छ क्या न ओए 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 ए ए ए खाल्टोमै गयो सेट रात परिसक्यो कति ए बाटो चाहिँ यता फराकिलो रहेछ दियोस् 33 भइसक्यो छ यार 5:33 से 6 बजे नपुगेला जस्तो छ घुम्न हिँडेपछि यस्तै हो यार टाइम गएको थाहै हुन्न यहाँ भुल्यो भने त्यहाँ भुल्यो भने मस्तै भुलिन्छ कि सही ओइ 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 त्यो सासै रोक्नुपर्छ यार ठोक्यो ठोक्यो साह्रै गाह्रो पो हुन्छ त स्कुटीमा अफरोड त बाइकमा भएको त भद्राङ र भुत्रुङ लानुहुन्थ्यो स्कुटीमा त गाह्रो पो हुन्छ त ठकिन्छ अब सयो एकछिन रोकिदिउँ होला अँधेरो भइसक्यो गाइजहरू यहीँमा डाँडाकै टुप्पामा यही छ नि राति राति गएको आज नि राति राति चाहिँ गइने भयो यार फोन हान्नु भएन मम्मीले ए बाटो चाहिँ फराकिलो हो क्या यताको पिच भयो भने त हाल हुन्छ ओइ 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 सुस्तै हिँड्नुपर्छ कता हो ट्र्याक भड्किन्छ त त्यो ड्याङ र टुङ गर्छ त कता आइछ त्यो त बाटो यस्तै हो गाइस एन्ड रोक अफ रोड एन्ड रोक अफ रोड यस्तै हो फेरि उकालो थोरै तल आइसक्यो है बाटो यस्तै छ अफ रोड पुरै बाइकलाई मजा हुन्थ्यो हाम्रो स्कुटी त गाह्रै हुन्छ यार के भन्ने यार यही बाटोको
बारेमा त हो भन्ने, अरू त केही छैन भन्नलाई। ए यस्तो चलाउँदा चाहिँ लास्ट ध्यान दिनुपर्छ। ब्रेक फुल ब्रेक हान्ने लगभग अलिकति छड्ने बित्तिकै हुदुद जान्छ, छोडिदिएकै हिँड्नु। ए सही हो। ओए ए ठुलो खाल्टोमा पर्यो। ओहो ल एकैछिन भयो नि रात मिल्यो यतिले गर्दाखेरि। दो बाटे हो कि यो दो बाटे सही हो गाउँ यो मगर गाउँ हो यो। है फेरि त्यस्तै आयो ल बाटो। ए ए ए ए ए ए ए हुई ट्र्याक बढ्यो नि भ्याइयो कि। यता आइन र। ओए यता कता जान्छ त? वालिङ ए सही हो गाइज। ल तेर्सो बाटो आएर राहत पाइयो। मैदानबाट दो बाटेसम्मको बाटो त ओखा दामी। उहु ओए ए ढुङ्गामा पर्यो। कट्छ कि भनेको त यहाँ पनि ढुङ्गा। ल मैदान आयो मैदान। ओ यहाँबाट तल थियो कि पहिला गोरेटो बाटो हिँड्ने बाटो चाहिँ। यो यहाँबाट जान पायो भने यहीँबाट जान पायो भने छिट्टै पुगिन्थ्यो। यो घर चाहिँ बवाल मन पर्यो मलाई। ल यहाँबाट अलिकति भयो भने सम्मै छ बाटो। सही हो ओहो मैदान गुरुङ गाउँ। ए पुरा खरो खेले। ओए यहाँ त सही भलिबल खेलिरहेछ। ल आइछ पान्ना। ओहो यहाँ त मिठो खेलेको रहेछ। टाउको तल गर। यहाँ त गुर्सिनी केटीहरू देखियो है राम्रो आमा। ओए यो गुम्बा गुरुङहरूले त यस्तो यहाँ कति गराएको रहेछ हौ। सही हो यस्तै बाटो भए त मजै हुन्थ्यो। अब उकालो सुरु हुन्छ है गाइज। उकालो कडा उकालो फुल बढारेर हिँड्नुपर्छ न तान्दैन।
ओ यहाँ त ओए कति ढुङ्गा हो यहाँ त आम्मामामामा सेट ओए यहाँ त खतरा मन्दिर रहेछ ओए दामी दामी हे हु सही यार उकालो ठाडै उकालो है यार ओए माया फेरि ढुङ्गा उछिटेर 5 चोटि भइसक्यो हेर नथानेको स्कुटी यताहरू त हुन्छ त खै तिनीहरू त आएन है यता होइन ओहो घाँस क्या भरिभर घाँस लिएर आएको आम्मा गुर्सिनीहरूले फेरि घाँस बब्बाल काट्छ क्या गुर्सिनीहरू क्या ओ ल माया ओह्रालो यति हेरे क्या